यो कार्यक्रममा बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ अब केही छिनमा हाम्रो सकिन्छ धेरै बेर छैन मेरो चाहिँ एकदम सर्ट पार्ट हुन्छ किनभने भिडियो धेरै हुन्छ युट्युबमा त्यहीँबाट सिकिहालिन्छ होइन अब यहाँ के छ र भन्नु जस्तो तपाईँहरूलाई लाग्छ होला त्यस्तो होइन भिडियोमा <laughs> युट्युबमा नभन्ने चिज यहाँ भनिन्छ धेरै किनभने फेस टु फेस भन्न पनि सजिलो हुन्छ कतिपय आफ्नो पर्सनल चिजहरू पनि तपाईँहरूले सेयर गर्नुहुन्छ नि त पर्सनल्ली यस्तो यस्तो भयो यसो यसो भनेर त्यो आफ्नो आफ्नो ठाउँमा छन् ती कुराहरू अब सबभन्दा पहिलो कुरा त तपाईँहरू सिक्ने भनेर यहाँसम्म आउनुभयो त्यो आफैमा एक एकदमै ठुलो कुरो यदि तपाईँहरूले इन्ट्रेस्टिङली म सिक्छु जान्छु भनेर आउनुभएको हो भने दुई तरिकाले तपाईँहरू यहाँ आउनुभयो जहाँसम्म मलाई ला लाग्छ एउटा चाहिँ विदेशी देश पठाउने कि यिनीहरूले अर्को त्यहाँ असी कोही नयाँ मान्छे भेटियोला जसले विदेश पठाउला कि तेस्रो त्यहाँ असी विदेश जाने केही आइडिया होला कि यी हुन सक्छन् अर्को के पनि हुनसक्छ भने त्यहाँ खसी कमसेकम केही नयाँ कुरा चाहिँ सिकि सिकिन्छ हामीले जसले हामीलाई भोलि वैदेशिक रोजगारीको यात्रा तय गर्दै गर्दा केही न केही हेल्पफुल हुन्छ भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ यीमध्ये कुनै एउटा कारणले तपाईँहरू यहाँ आउनुभयो त्यो आफैमा त्यो अझ लास्टको जुन कारण छ त्यो कारणले आउनुभयो भने तपाईँहरू एकदम राइट पाथमा हुनुहुन्छ नेपालमै मलाई त लाग्छ अझ विश्वमै यस्तो एउटा मास्टर क्लास हो यो जहाँनेरि विदेश जानुभन्दा जा पहिला मान्छेहरूलाई कुराहरू सेयर गरिन्छ होइन भने के छ भने नि तपाईँ हामीलाई था था था। थाहा छ नि त जस्तै वैदेशिक रोजगारीमा जाने भनेको नपढेको मान्छे हँ केही गर्न सकेन देशमा अनि जान्छ भन्ने टाइपको एउटा समाजमा सोध्छ त्यो त होइन नि त अपर्च्युनिटी भनेको रोजगार भनेको तपाईँ गाउँमै बस्ने आफ्नो देशमै गर्ने भन्ने त्यो जरुरत भन्ने कुरै छैन कि तपाईँ हामीले संसारमा पोसिबिलिटी अनलिमिटेड छ यहाँबाट मलाई मेरो घर पोखरा भन्दा अलिकति उतापट्टि पर्छ म दुबईमा काम गर्थेँ च्याङजाओ दुबईमा काम गर्थेँ मलाई दुबई सारजाबाट सारजा नजिकै थियो सारजाबाट यहाँ आउनलाई चार घन्टा लाग्थ्यो काठमाडौँ आउनलाई मलाई यहाँ काम गरेर यहाँबाट स्याङ्क घर पुग्नलाई लगभग आठ घन्टा लग लाग्छ नौ घन्टा लाग्छ भनेपछि नर्मल्ली हेर्दाखेरि त hmm, yeah, मलाई त दुवै नजिक भयो नि त काठमाडौँभन्दा होइन मेरो गाउँभन्दा त काठ यहाँ त गा गाउँ जानुभन्दा दुबई जान मलाई नजिक भयो भन्नु खोजेको कुरा अलिकति बिस्तारै बिस्तारै यो काम गर्दाखेरि यहीँनिर काम गर्नुपर्छ तिमी देशमै काम गर्ने हो अथवा हो देशमा काम गर्ने आफ्नो ठाउँमा ठिक छ तर यसो भन्दै गर्दाखेरि पनि कमसेकम हामीले हाम्रो जुन वर्किङ पोसिबिलिटी छ त्यसलाई एकै ठाउँमा खुम्च्याएर राख्नु हुँदैन र पर्दैन पनि पर। तर यसलाई अलिकति अलिक ठुलो एक्सपेक्टमा हामीले सोच्यौँ भने अलिक ठुलो तरिकाले यसलाई सोच्यौँ भने यसको धेरै चिजहरू छन् त्यसले ते त्यसैले यसलाई के बनाउनुपर्छ प्रोफेसनल बनाउनुपर्छ भन्ने चाहिँ मान्यता हो वैदेशिक रोजगारी पनि आफैमा प्रोफेसनल वैदेशिक रोजगारीमा जाने भनेको जस्तै किसान भनेको के हो भन्ने भन्नुहुन्थ्यो पहिला पहिला हाम्रो गाउँमा हाम्रो धारणा हामीले स्कुलमा पढ्दाखेरि हाफ प्यान्ट लगाएको त्यही पनि यतापट्टिबाट अलिकति च्यातिएको इष्टकोट लगाएको ढाका डोबी लगाएको हातमा कोदाली बोकेको भनेको त किसानले कहिल्यै पनि नराम्रो कपडा लाउँछ नजिन्दगीमा पैसा कमाउँछ सधैँ दुःख मात्रै पाउँछ भन्ने हाम्रो धारणा छ नि त त्यही धारणाले गर्दा कोही मान्छे नै किसानै बन्न चाहँदैन किनभने हाम्रो धारणा त्यस्तै बन्यो क्या बच्चैदेखि त्यस्तै गरी वैदेशिक रोजगारी पनि के भयो भने नपढेको नेपालमा केही गर्न नसक्ने यहाँ जागिरै नपाएको होइन अनि अब त्यस्तै भनौँ न अनि सिक्न नचाहने मान्छे वैदेशिक रोजगारीमा जाने त्यो हुँदाखेरि त्यो हाम्रो थिङ्किङ बनेको कारणले गर्दा जो वैदेशिक रोजगारीमा जाने म त विदेश जाने हो किन सिक्नु पऱ्यो भन्ने मान्छेहरूको एउटा धारणा छ कि यो चाहिँ यति गलत छ जसको कारणले गर्दा हाम्रो हजुरबा पनि बेलचा नै बोक्न गए र हामी पनि बेलचे बोक्न जान्छौँ र यस्तै भइराख्यो भने हाम्रा सन्तति पनि बेलचे बोक्न जाने हुन् हामीले त्यसलाई चेन्जै गर्न सकेनौँ फिलिपिन्सबाट आएर काम गर्ने मान्छे पहिला उसका हजुरबा बेलचा बोक्न आउँथ्यो भने ऊ कलम लिएर आउन थाल्यो अथवा एडमिनमा काम गर्छ राम्रो राम्रो पोस्टमा काम गर्ला इन्डियाबाट पनि धेरै इन्डियाको पनि अलग अलग ठाउँहरू छ भने हाम्रो अवस्था के रह्यो भने हामी सिक्न धेरैले खोज्दै खोज्दैनौँ डिपली सिक्नै खोज्दैनौँ कि त्यो कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ यो एउटा सिक्ने माहौल बनास् भन्ने हो तर यहाँ आएर सबै कुरा सिकेर त सकिँदैन भ्याइँदैन यत्रो छोटो सेसनमा कति कुरा सिक्न सकिन्छ त्यही पनि सुरुवातदेखि लास्टसम्म हाम आउँदै गर्दा सुरुमा वैदेशिक रोजगारीमा जाने प्रक्रियाको बारेमा तपाईँहरूले बुझ्नुभयो ताकि तपाईँहरूलाई अब यसले गर्दा ठगिन कसैले सजिलै ठग्न नसकोस् नम्बर वान नम्बर टू के भयो श्रम गरेर जानुपर्ने यी चिजहरू पनि बुझिएँ वर्किङ कन्डिसन कस्तो हुन्छ एकदम मानव अधिकारको कुराहरू पनि हुन्छ नि त के छ आफ्नो अधिकार के हो त्यो पनि बुझ्नुहुन्छ बिचारा हामी अगाडि बढ्दै जाँदा स्टोरी सुन्नुभयो स्किलले हामीलाई कतिको फरक पार्दो रहेछ विदेशमा गएर म आफै एउटा सेल्सम्यानमा गएको थिएँ भ्यान सेल्सम्यानमा युएमा त्योभन्दा पहिला म साउदी अरबमा काम गर्थेँ युएमा भ्यान सेल्सम्यानमा गएको थिएँ भ्यान सेल्सम्यानमा गएर मैले आफूलाई अपग्रेड नगरेको भए आफूले नसिकेको भए मैले सिक्नमा पैसा पनि खर्च गर्दिनँ त्यहाँ इन्स्टिच्युटहरूमा त्यो भाव भए सायद म कर्पोरेट ट्रेनर हुन्थेन होला म जब फर्केँ त्यति बेला म ट्रेनर थिइँ कर्पोरेट ट्रेनर एउटा नेपाली म्यानेजमेन्ट लेभलमा काम गर्दाखेरि त्यो भनेको एक हिसाबले उहाँ म्याडम र म एउटै कम्पनीमा काम गर्थेँ त्यो भनेको एक हिसाबले राम्रो भन्न सकिन्छ तर त्यो जहाँसम्म लाग्छ त्यो सिक्ने एटिट्युडले गर्दाखेरि हो र मेरो ओभरअल सबै कुरा जति कुरा गरे नि भन्नु चाहिँ के छ भने सिक्ने एटिट्युड सधैँभरि राखौँ जहाँ हुन्छ जे हुन्छ जसरी हुन्छ हामी मानौँ यो दुई तिनवटा चिजहरू छ होइन मानौँ यो दुई तिनवटा चिजहरूलाई एउटा तिनवटा ग्लास छ यहाँ यो तिनवटा ग्लासहरूमध्ये यो तिनवटा ग्लासमध्ये यो दुईवटा चाहिँ तिनवटा तिनवटै पैँतिसी रोजगारीमा गए गएँ यसलाई चाहिँ सिक्ने एटिट्युड छ यसले चाहिँ क्युरिसिटी राख्छ क्या यो कसरी हुन्छ होला किन भयो होला होइन मानव लेबरमै गएछ तिनैजना लेबरमा गएछन् यसलाई चाहिँ रिपोर्टिङ सिक्यो रिपोर्ट कसरी लेख्ने होला आफ्नो बोससँग कसरी कुराकानी गर्ने होला आफ्नो स्टाफहरूको कुरालाई कसरी प्रेजेन्ट गर्ने होला अथवा आफूले गरेको काम मैले बिहानदेखि बेलुकासम्म यो यो काम गरेँ भनेर कसरी लेख्ने होला भन्ने कुरा यसले सिक्यो भोलिको दिनमा यिनीहरूमध्येको सुपरभाइजर एउटा घर गयो अथवा के भयो अब यिनीहरूमध्ये को छ त अलिकति यसो रिपोर्ट सिपोर्ट गर्न सक्ने यसो बढाउन सक्ने को छ यहाँ को छ अर्को कोही छ तपाईँहरूमध्ये कसैले गर्न सक्नुहुन्छ भनेर सोध्यो कम्पनीले अथवा भ्याकेन्सी अनाउन्स गर जेसिकस् कहीँ न कहीँबाट नजर परि नै हेल्छ भनेपछि को अगाडि जान्छ यो मान्छे अगाडि जान्छ के भएर अगाडि गयो सिकिरहेको थियो र अगाडि गयो कि यसलाई माया गरेर कसैले लग होइन होला माया आफन्तवाद कृपावाद भन्ने कहीँ कहीँ कुनै हदसम्म हुनसक्छ तर ओभरअलमा स्किल भएन भने मायाले मात्रै कति दिन टिक्छ धेरै दिन टिक्दैन त्यही भएर आफूले नलेज र स्किल सधैँभरि जानिराख्नु बुझिराख्नु जरुरी छ हामीसँग चालिसजना मान्छेको थिएँ एउटै कम्पनीमा त्योभन्दा दुईजना मान्छे हामी म्यानेजमेन्ट लेभलसम्म पुगियो अरू साथीहरू पुग्नु भएन यसको मतलब हामी पुग्यौँ अरू पुग्नु भएन भन्न खोजे होइन कि अरू साथीहरूले पनि गर्नुभयो होला सायद हामीले अलिक धेरै गऱ्यौँ कि अलिक धेरै सिक्नु कोसिस गरियो कि जस्तो पनि मलाई लाग्छ त्यसैले सिक्ने कुरामा सधैँ फोकस गरौँ अब मेरो सेसन चाहिँ के छ भने दुईवटा चिज हाम्रो लागि इम्पोर्टेन्ट छ पहिला त सिक्ने त आउनु ठाउँमा छ त्यस्तो सधैँ सिक्ने लर्निङ प्रोसेस भनेको सधैँभरि एउटा स्टोरी सुन्नु भएको छ होला तपाईँहरूले भएको छ भने ठिकै छ सुन्नु भएको छैन भने म सुनाउँछु नसुन्नुभए पनि सुन्नु सुन्नुभयो नि हुनसक्छ एक्चुअली के भएछ भने एउटा कम्पनीमा दाउरा दाउराकार्ने कम्पनीमा नयाँ मान्छेहरूलाई हायर गरेछ लिएछ क्या नयाँ मान्छेहरूलाई अनि पुरानो मान्छे मैले यो स्टोरी बेला बेलामा सुनाइरहेको हुन्छु नयाँ मान्छेलाई हायर गरिसकेपछि नयाँ मान्छेले जुन पुराना मान्छेले दैनिक दस भारी अथवा दस डोका दाउरा काट्थ्यो भने नयाँ मान्छेले चाहिँ पन्ध्र डोका दाउरा काटेछ आएको केही दिनमै केही दिनमै पन्ध्र डोका दाउरा काटेछ अनि म्यानेजमेन्टले उसको स्यालेरी बढाइदिएछ पुराना मान्छेहरूलाई थाहा भयो म यो कम्पनीमा पन्ध्र बिसदेखि वर्षदेखि काम गरिरहेको छु मेरो स्यालेरी उसको भन्दा कम छ ऊ अस्ति आगो लड्का केटा केटी जोसुको होस् त्यसको स्यालेरी त बढाइदिइसक्यो घर म्यानेजमेन्टमा भन्न सक्छ हामी यत्रो समयदेखि काम गरेर हाम्रो स्यालेरी चाहिँ बढाउनु छैन यो अस्ति आएको केटाको स्यालेरी बढाइदिने म्यानेजमेन्टले सिधा के भनेछ चाहिँ हेर ठिक हो तिमीहरूले यत्रो समयदेखि काम गऱ्यौ राम्रो छ कम्पनीलाई कन्ट्रिब्युसन दिइरहेको छौ तर कम्पनीले ओभरअलमा रिजल्ट हेर्छ हामीलाई चाहिँ यता रिजल्ट हो तिमीहरूले बोरा काटेर दिन्छौ बारी काटेर दिन्छौ उसले बारी काटेर दिन्छ हामीलाई के चाहियो रिजल्ट चाहियो उसले के दियो रिजल्ट दियो तिमी पनि रिजल्ट देऊ हामी तिम्रो पनि स्यालेरी बढाइदिन्छौँ सिधा हिसाब घर सोध्न थाल्यो एक दिनमा बिहानदेखि बेलुकासम्म जति मिहिनेत गरे नि त्यही दस दस बुराभन्दा त एघार पनि हुँदैन फेरि अर्को दिन आए हामीले धेरै मिहिनेत गऱ्यौँ धेरै मिहिनेत गऱ्यौँ तर यो इम्पोसिबल छ दसभन्दा माथि हुनै सक्दैन त्यसले केही न केही गर्छ कि त अरूका दाउरा चोरी गर्छ कि त केही न केही झोल त छ यहाँनिर विश्वासै छैन कि म्यानेजमेन्टलाई गएर फेरि भन्न थालेँ कसरी गर्छ भनिदिनु पऱ्यो त्यो हामीलाई थाहा छैन त्यसले दिन्छ गर उसैलाई सुध अब अलिक सिनियर मान्छेहरूलाई जुनियर मान्छेसँग कुरा गर्न अलिकति अप्ठ्यारो फिल हुन्छ नि त सायद तपाईँहरूले काम गर्नु भएको छ नि कतिपय त्यस्तो मान्छ मान्नु हुँदैन तर मान्ने हाम्रो नेचर हुन्छ कि म सिनियर हो यसमा के कुरा गर्ने अस्ति आएका छ हो त्यो टाइपको नेचर हुन्छ त्यो एउटा दुई टाइप हुन्छ दु फिक्स माइन्डसेट र प्रोग्रेसिभ माइन्डसेट भन्ने टाइपको हुन्छ फिक्स भनेको मैले जे जानेको छु मैले जे बुझाएको छु संसारमा यो काफी छ अर्को प्रोग्रेसिभ भनेको होइन मैले अझै सिक्ने कुरो अझै धेरै छ संसार त धेरै ठुलो छ नि त धेरै कुरा बाँकी छ सिक्नलाई अझै सिक्नुपर्छ भन्ने माइन्डसेट सेट हुन्छ धेरै त्यो पुरानो टाइपको मान्छेहरूको त्यो अलिकति फिक्स टाइपकै माइन्डसेट हुन्छ त्यही भएर नि त्यो दसबारीभन्दा बढी हुँदै हुँदैन भन्ने तिनीहरूको माइन्डसेट सेट त्यही पनि अब दैनिक हुँदै हुँदैन या सोध्न त पऱ्यो कमसेकम भनेर यसो गर अब सोधेछ नि कसरी काट्छौ तिमीले बारी पन्ध्रबारी दसबारीभन्दा त हुँदै हुँदैन तिमीले त बारी काट्छौ तिमीले स्यालेरी पनि बढायो बडो राम्रो गऱ्यो तिमीले त त्यसो भने आजको दिन मसँग बस्छ हेर कसरी काट्छु बस्यो पन्ध्रबारी काट्यो बेलुका सोध्यो थाहा पायो कसरी काट्दो रहेछु बुढाले त मेसै पार्न नाल्छ म काट्न त उयो सेम हो, हो, हो। थे थे? से से जब त एक बारी एक दाउरा काट्थेँ दाउरा काटिसकेपछि मैले म मौ केही समय हराउँथेँ नि हराउँथेँ किन हराउँथे थाहा पायौ तिमी टोइलेट गा होला नि त होइन अर्को कुरा सुन तिम्रो बन्चौरो छ बन्चौरो तोलिएर आऊ बन्चौरो लिएर यो बन्चौरोमा तिमीले लास्ट टाइम धार चाहिँ कहिले लाथ धार त ता सायद ता दस वर्ष पहिला एकचोटि लाथे होला त्यसपछि लाएको छैन किन लाउँदैनौ किन लाउनु पऱ्यो समय किन खेर फाल्ने धार त म त वर्तमान रूपमा धार लाउनु त टाइम चाहियो नि त त्यो बेला त दाउरा काट्ने हो होइन नि जो तिमीले मलाई भनिरहेको छ नि पिसाब गर्न गएको थियौँ त्यति म पिसाब गर्न होइन बन्चौरोमा धार लाउन जान्थेँ मतलब हरेक एक भारी काटेर मैले धार लाउँथेँ मेरो बनचौडोमा जसको कारणले गर्दा मैले मेरो धेरै दाउरा काट्न सकेँ बनचौडो लाग्ने भयो धेरै काट्न सकेँ त्यो धार भनेको हाम्रो लाइफको के हो थाहा त एक्ज्याक्टली सिक्ने बाटो एजुकेसन नलेज हो तपाईँ हामीले पनि सोच्यौँ नि हाम्रो लागि सिक्नको लागि टाइम लाग्छ यो समयमा त म अरू केही गर्थेँ भनेदेखि त्यही भारी नै दाउरा काट्छौँ भारी जिन्दगीमा काट्नेवाला छैनौँ तर केही समय छुट्याएर तपाईँ सिम्पल हिसाब गर्नु न एउटा अकाउन्टेन्ट छ त्यही अकाउन्टेन्टले नेपालकै हिसाब गर्ने भने पन्ध्र हजार स्यालेरी खान्छ अर्को एउटा अकाउन्टेन्ट छ सेम टाइपकै काम गर्दा पोस्ट अकाउन्टेन्ट हो त्यसले पच्चिस हजार या तिस हजार पचास हजार स्यालेरी खान्छ किन त्योसँग एक्स्ट्रा नलेज छ त्यो एक्स्ट्रा नलेज कसरी छ उसले एक्स्ट्रा तरिकाले सिकिरहेछ त्यसैले हामीले तपाईँ जहाँ हुनुहुन्छ यहाँ आउनुभयो सिक्नको लागि यो सबभन्दा बेस्ट पार्ट हो यहाँसम्म तपाईँहरूलाई र तपाईँ आफ्नै दिलले म सिक्छु भनेर आउनुभयो भने तपाईँहरू अरूभन्दा जति मान्छेहरूले फर्म भरे आएनन् तिनीहरूभन्दा अलरेडी एक स्टेप अगाडि हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूलाई बधाई छ अब हामी सिभी राइटिङ र रा इन्टरभ्यू प्रिपेरेसनको कु बारेमा कुराकानी गर्छौँ मसँग कति मिनट छ कसैले टाइम हेरिदिँदैछ छ अझै पन्ध्र मिनट छ ल अब चाहिँ अब मेरो <laughs> मेर पार्ट सिभी राइटिङ र रा इन्टरभ्यू प्रिपेरेसन छ रेकर्डिङ चाहिँ स्टप गरौँ मैले यो अहिलेसम्म गराएको कुरा चाहिँ युट्युबमा नै आउँछ है